Hello and assalamu alaikum to all the viewers. I am Nabila Banu back again with our very own show Metaverse Sunday after a very long time. धेरै दिन भयो है. सो आज चाहिँ हामीसँग उपस्थित हुनुहुन्छ वान अफ द लेजेन्डरी आर्टिस्ट नन अदर देन गोपाल कला प्रेमी श्रेष्ठजी. उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ सेरामिस्ट भनौँ न, सेरामिक आर्टिस्ट, भिजुअल आर्टिस्ट, हि इज अल्सो अ स्कल्पचर आर्टिस्ट. And he is also the founder and CEO of Kalapremi Ceramic Studio. And Wako Studio is based in Kathmandu, Maharajganj. So do visit his studio as well. So wale chai dherai exhibition haru ra workshop haru garnu bhayo Nepal ma pani, videsh ma pani. Yo chai maile thaha paeko information ho. Aba waha bata chai aja in detail thaha paun, wako bare ma aja dherai janne mauka aaja nai ho. So let's do it. Let's welcome Gopal ji. नमस्ते गोपाल जी, सन्चै हुनुहुन्छ? सन्चै छु. थ्याङ्क यू फर एग्रिङ टु कम टु आवर शो. है धेरै धेरै धन्यवाद तपाईँले आफ्नो टाइम निकालेर आइदिनु भएकोमा. तपाईँहरूलाई पनि धेरै धन्यवाद यो जुन अपर्च्युनिटी दिनुभयो. आवर प्लेजर सर, आवर प्लेजर. मैले तपाईँहरूको तपाईँको चाहिँ कामहरू यसो हेरिरहेको थिएँ होइन, अनि धेरै कुरा थाहा पाएँ मैले. इन्ट्रेस्टिङ छ, मसँग चन्नै क्वेसन्सहरू छ तपाईँको लागि. तर सर्वप्रथम चाहिँ मसँग क्वेसन भएको चाहिँ तपाईँको नाममा जुन कला प्रेमी छ नि, यो चाहिँ तपाईँले आफैले राख्नुभएको कि तपाईँको पुस्तकबाट हुन्छ नि तपाईँले लिँदै आउनु भएको? यसमा चाहिँ एक समय अब लगभग 40-50 वर्ष अगाडितिर एउटा चाहिँ भुनिम चलेको थियो. आफ्नो नाम हुन त आफ्नो नाम भनेको कुरा चाहिँ सबैलाई खासै चित्त नबुझ्न सक्छ, किनभने जस्तो मेरो नाम गोपाल भयो, गाई पाल्ने मान्छे होइन, गाई पाल्ने भन्दा म आफूलाई चित्त नबुझ्ला, अब त्यो घरबाट दिएको नाम हो. त्यो समय एउटा चाहिँ हुइम चलेको थियो, प्रायः सबैले चाहिँ आफ्नो उपनाम राख्ने एउटा चलन चलेको थियो. जस्तो त्यो उपनामहरू आज पनि हामी हेर्न सक्छौँ, रमेश विकल, शशि शाह, उत्तम नेपाली, बासु शशी, यसरी प्राय चाहिँ मान्छेहरूले आफ्नो उपनामहरू राख्ने एउटा चाहिँ हुइमले गर्दा चाहिँ अब मैले पनि त्यो बेला अब के राखौँ मेरो उपनाम भनेर लाएँ. म त टिनेजर थियो त्यो बेला, फुलझुली लागिरहेको थियो. अनि त्यसपछि अब मलाई बच्चादेखि आर्ट गर्न मन लाग्छ, आर्टप्रति लगाव पनि छ, त्यही कारण मलाई लाग्यो कि आर्टिस्ट हुन्छु हुँदैन त मलाई थाहा थिएन, र अहिलेसम्म पनि आर्टिस्ट हुन्छु हुँदिनँ भन्ने कुरा अझ पनि मलाई त्यो लाग्छ. तर आर्टलाई लभ त प्रेम त गर्न सक्छु होला नि त भन्ने सोचाइले आफ्नो नाम कला प्रेमी. मलाई एकदम रमाइलो पनि लाग्यो किनभने 2 वर्ष अगाडि चाहिँ मलाई चाहिँ जुन आर्ट हेर्दाखेरि पनि एकदम म प्रभावित हुने, अनि मैले पनि आफ्नो मिडल नेम नबिला कला प्रेमी भानु राख्छु भनेर सबमा अफिसमा चाहिँ एकदम भनेको थिएँ. त्यसैले पनि मलाई यो क्वेसन चाहिँ तपाईँलाई सोध्नै पर्ने थियो. इन्ट्रेस्टिङ, एकदम नाम जस्तै राख्नु भएको छ, काम पनि त्यस्तै गर्दै हुनुहुँदो रहेछ. मलाई एकदम तपाईँको आर्ट हेर्दाखेरि चाहिँ अम्युजमेन्ट पनि भयो, किनभने म त्यति धेरै मलाई यो सेरामिक आर्टको बारेमा त्यति धेरै चाहिँ थाहा छैन. अर्को चाहिँ इन्ट्रेस्टिङ क्वेसन, यो थाहा छैन भन्दा भन्दै होइन, यो जुन भक्तपुर दरबार स्क्वायरमा जुन हामीले यो पटरी स्क्वायरमा देख्छौँ नि क्ले, त्यो क्ले र हाम्रो सेरामिक आर्टमा युज हुने क्ले आदे सेम? माटोको बारेमा चाहिँ अलिकति एकै कन्फ्युज हुन्छ, भनेको सेरामिक भन्ने ओर्ड नै माटो हो. ग्रिक ओर्ड केरामिस, केरामिकोस अथवा केरामोसबाट अपभ्रंश भएर चाहिँ सेरामोस अथवा सेरा केरामिक भयो. त्यही केरामिक चाहिँ चेन्ज भएर सेरामिक भएको. एक्चुअली माटोलाई पोलेर रेडी बनाउने एउटा कला, यो टेक्नोलोजी नै सेरामिक हो. अब सेरामिकमा अब धेरै भास, अब पहिला पहिला 3 वटा कुरालाई सेरामिकमा लिइन्थ्यो. अब साइन्टिफिक त्यसमा जाँदा चाहिँ SiO2 अर्थात् चाहिँ बालुवाको पार्टिकल नै सेरामिकको मेन सोर्सको रूपमा लिइन्थ्यो. त्यसैले चाहिँ पहिला चाहिँ ग्लास इन्डस्ट्री अथवा ग्लास आर्ट, सिमेन्ट इन्डस्ट्री सिमेन्ट आर्ट र क्ले इन्डस्ट्री क्ले आर्टलाई सेरामिकको रूपमा लिइन्थ्यो. पछि चाहिँ एकदमै यो भास भएको हुनाले सेरामिक भनेर चाहिँ स्पेसली पटरीसँग रिलेटेड लाई चाहिँ सेरामिकमा लिएको. खास चाहिँ माटो त्यही हो. अब यतिसम्म हुन्छ कि त्यो माटोको क्यापेसिटी के छ, अरू माटोको क्यापेसिटी के छ, त्यो माटोलाई
राम्रो क्यापेसिटी अथवा हाई टेम्परेचरको क्यापेसिटीमा कसरी लाने भन्ने चाहिँ टेक्निकल कुराहरू हुन्छ. अदरवाइज माटोको लाइफ पोल्नसम्म पुगेपछि एउटा माटो काँचो माटोलाई केही बनाएर पोल्नसम्म पुगेर आएको रिजल्ट नै सेरामिकको छैन. यो जुन क्यापेसिटी भन्नुभयो यो चाहिँ पोल्दाखेरि चाहिँ क्र्याकहरू आउनेलाई बचाउनलाई हो. यो क्र्याक भन्दा पनि जस्तो साधारणतया हाम्रो नेपालको माटोको क्यापेसिटी भनेको 1000 डिग्री सेल्सियसमा मेल्ट हुन थाल्छ. ओके, 1100 डिग्री भन्दा माथि गएपछि हाम्रो माटो पानी जस्तै बग्न थाल्छ. सबै ठाउँको होइन प्राय, र हाम्रो माटोमा चाहिँ लो टेम्परेचर फ्लक्सहरू ज्यादा छ र आइरन फेरस अक्साइडको मात्रा चाहिँ धेरै भएको कारणले पनि त्यो हो. त्यही कारणले चाहिँ हाम्रो माटोमा चाहिँ अलिकति टेम्परेचर दियो भने चाँडै पग्लिन्छ तर स्ट्रङ चाहिँ छ. जस्तो संसारमा साधारणतया चाहिँ पोलाइ भनेको 1000 डिग्रीदेखि 1300 डिग्रीसम्म जान्छ र अहिले साइन्टिफिक हिसाबमा जस्तो रकेटको पार्ट्सहरू, दाँतको पार्ट्सहरू, बोनहरू, यी कुरा चाहिँ हाइटेकहरू चाहिँ 1400 डिग्रीभन्दा पनि माथि पनि जान्छ होइन. अदरवाइज चाहिँ 1300सम्म चाहिँ सेरामिकको पार्ट्स जान्छ. अब त्यो लेभलमा चाहिँ कसरी ल्याउन सकिन्छ, ल्याउन सकिन्छ नसकिने चाहिँ होइन. त्यो लेभलमा ल्याउन चाहिँ अहिलेको हाई भनौँ न टेक्नोलोजीको सेरामिकमा भयो. ओके, एकदम टेक्निकल कुराहरू डिटेलमा भन्नु भएको छ. आई होप द व्युअर्स क्यान लर्न अ लट फ्रम दिस हैन. किनभने सेरामिक विषय एकदम भास्ट छ, आर्टले मात्र पुग्दैन, त्यसमा केमिस्ट्रीको पनि त्यत्तिकै जरुरी छ अनि त्यसै टेक्निकल पक्ष पनि त्यत्तिकै जरुरी छ. साइन्स भयो, धेरै कुरा मिलेर एउटा सेरामिकको चाहिँ एउटा खाका तयार हुन्छ. त्यही कारण पुरै बुझ्न चाहिँ गाह्रो हुन्छ सर्वसाधारणलाई. ओके, सो हामीले चाहिँ यो यसको कोर्सै गर्यो भने चाहिँ हामीले मडको लागि यो साइन्टिफिकल्ली जे जे छ टेक्निकली चाहिने सबै कुराको पढ्छौँ. मड कस्तो चाहिन्छ, कुन लेभलमा तताउने, यो सबै पढ्नै पर्छ. ओके सर, तपाईँले अघि हजुर भन्नुहोस् न सर. सेरामिकमा चाहिँ मेनली चाहिँ टेक्नोलोजी पक्ष के हुन्छ भने अब आर्टमा जाने भए स्किल चाहियो अनि फायरिङ टेक्नोलोजी होइन, फायरिङ कति दिने कसरी दिने भन्ने आउँछ. अर्को चाहिँ केमिस्ट्री जुन चाहिँ बडीको टेक्नोलोजी आउँछ. त्यसपछि कलर टेक्नोलोजी आउँछ, कलरमा पनि केमिकल टेक्नोलोजी नै आउँछ. कलर चाहिँ विशेष गरेर मेटलबाट, मेटल मेटालिक अक्साइड्सहरूबाट बन्छ जुन चाहिँ स्टोनहरूमा बढी रूपमा पाइन्छ. त्यसमा भएको मेटलबाट कलर बनाउनु पर्छ. त्यही कारणले चाहिँ सेरामिक के हुन्छ भने उसको प्रब्लम छ, फुट्छ, फ्रेजियल एउटा छ. अदरवाइज त्यसलाई पानीमा फ्याँकिए पनि, अब जमिनमा गाडी दिए पनि लाखौँ वर्ष केही पनि हुँदैन. ओके, जस्तो हामीसँग रिजल्टहरू छ 40,000-45,000 वर्ष अगाडिको पटहरू हामीसँग रिजल्ट छ. अनि माटोबाट बने पनि माटोमा गएर मिसिँदा चाहिँ नगल्ने है, अचम्म रहेछ. पाउडरिङ गरेर बनाउन सकिन्छ होइन, पाउडर गर्न सकिन्छ र नत्र इजीसँग गल्दैन, त्यो एउटा फर्ममा बसिरहन्छ. माटो भनेको ढुङ्गाको नै एउटा पार्ट हो नि, जस्तो माटोको आमाको भन्दा ढुङ्गालाई भन्नुपर्ने हुन्छ. त्यही ढुङ्गा डिकम्पोज भएर माटो बन्ने त हो नि. When you say ढुङ्गा तपाईँले चाहिँ त्यो रकहरूलाई भन्दै हुनुहुन्छ हो? हजुर, अँ, रकहरू. रकहरू डिकम्पोज भएर नै माटो बनियो. ओके, अनि सर तपाईँ चाहिँ सानो हुँदाखेरि नै तपाईँलाई चाहिँ तपाईँ कलातिर उन्मुख हुनुहुन्छ, यो फिल्डतिर आउनुहुन्छ भनेर थाहा थियो भन्नुभयो होइन अघि न. सो वेन वाज दिस, कहिले भयो यस्तो, तपाईँलाई चाहिँ कहिले थाहा भयो एक्ज्याक्टली? मलाई होस् भएको बेलादेखि नै आर्ट मन पर्थ्यो र चल्ने, माटोसँग चल्ने चाहिँ बानी भइसकेको थियो. अब एउटा रमाइलो कथा छ, मैले धेरै ठाउँमा भने पनि यही कुरालाई एकचोटि दोहोऱ्याउँछु. मेरो आउबाले भनेको अनुसार अथवा हजुरआमाले भनेको अनुसार हामी पास्नीमा चाहिँ नाङ्लोमा केही केही कुराहरू सजाएर दिइन्छ, छ महिनाको बच्चाको छ महिना भात खुवाएको दिन दिँदा चाहिँ मैले चाहिँ माटोको डल्लो समातेको थिएँ रे. अनि पहिलाको किम्बदन्ती अनुसार चाहिँ माटोको डल्लो समात्यो भने डकर्मी हुन्छ, पिएन समात्यो भने पढ्ने राइटर हुन्छ, बुक समात्यो भने त्यसरी चाहिँ विभिन्न हुन्थ्यो. मैले माटोको डल्लो समात्यो अरे, हुनसक्छ त्यो इन्सिडेन्ट हो या के हो मलाई थाहा छैन, तर जबदेखि म भनौँ न 4-5 वर्षको उमेरदेखि नै जब म भनौँ न बुझ्न थालेँ
बुझ्ने भन्नाले त्यो बच्चा बेलाको बुझाइमा पनि म माटो र चित्र चाहिँ कोर्ने बानी भइसकेको थियो। रमाइलो कथा छ त यो, त मलाई एकदम रमाइलो लाग्यो। यो मैले पनि सुनेको छु, जे समाज छ त्योतिर इन्ट्रेस्ट हुन्छ भनेर भनिन्छ, अनि अमेजिङ त रमाइलो भयो। अनि सर तपाईँले चाहिँ ललित कलामा पढ्नुभयो, सो ललित कलामा पढ्दाखेरि चाहिँ कुनै म यो फिल्डमा एक्ज्याक्टली सेरामिक आर्टिस्ट नै हुन्छु अथवा स्कल्पचर नै गर्छु भनेर त्यस्तै केही थट प्रोसेसहरू थियो? ललित कला पढ्नुभन्दा अगाडि जुन स्कुलमा हुन्थ्यो त्यहाँ पनि चित्रहरू मूर्तिहरू त बनाइरहन्थेँ नि, र एउटा चाहिँ थट के थियो भने म आर्ट नै फाइन आर्ट नै पढ्छु, त्यही कारणले अरू कुनै ठाउँमा चाहिँ पढेँ। र सेरामिक भन्ने कुरा चाहिँ मलाई थाहा थिएन, सेरामिक भनेको धेरै बासको कुरा हो, अहिलेसम्म नेपालमा एजुकेसन नै छैन सेरामिकको, त्यो बेलाको कुरा होइन, 39 सालको कुरा, त्यो बेला सेरामिक भन्ने थिएन। मैले मूर्ति लिएर चाहिँ पढेँ, सेरामिकमा जानु चाहिँ एउटा इन्सिडेन्ट नै हो। मैले मूर्ति लिएर पढेँ अनि त्यो बेलामा यङ राम्रो मूर्तिकारमा चाहिँ गनिन्थेँ म, यङ बेला नै भनौँ 16-18 वर्षको उमेरमा। अनि त्यहाँबाट चाहिँ मलाई रेकमेन्ड गर्यो कि छिमी भक्तपुरकोहरूलाई स्कल्पचर सिकाउने, कुमालेहरूलाई मूर्ति सिकायो भने पट्रीको भ्यालु अलिक बढ्न सक्छ भनेर चाहिँ मलाई त्यो ठाउँमा पठाएको थियो। त्यहाँबाट मैले चाहिँ पट्री टेक्नोलोजी जाने मेरो चाहिँ चेन्ज भयो लाइफ। सो अहिले चेन्ज हुँदा हुँदा पनि तपाईँले आइसी तपाईँले चाहिँ फ्युज गर्नुभएको छ, जुन चाहिँ मैले तपाईँको यो नारी शतरञ्जको पिक्चर्सहरू देखिरहेको थिएँ होइन, त्यसमा चाहिँ मैले सेरामिक वर्ड सेरामिक पनि देखेँ अनि त्यसमा स्कल्पचर पनि छ। सो सेरामिक मेडियममा बनाएको स्कल्पचर होइन, जस्तो मेटलमा बनाएको स्कल्पचर होइन, भनेको जस्तै कुनै मिडियममा बनाएको हुन्छ नि, मेरो मिडियम चाहिँ सेरामिक मिडियममा बनाएको स्कल्पचर भयो। मैले चाहिँ किन भन्दाखेरि यो सेरामिक मैले त्यो मेरो अन्डरस्ट्यान्डिङ अफकोर्स नपुगेको हो होइन, किनभने मैले चाहिँ सानैदेखि अब सेरामिक भन्दाखेरि भाँडा पट्स त्यही नै आउँछ क्या दिमागमा। मलाई धेरै पर्छ सेरामिक भन्न साथै पटरी भन्न साथै सबैले भाँडा या कचौरै सम्झिन्छ होइन, एक्ज्याक्टली सम्झिन्छ, तर होइन, सेरामिक भन्न साथ एउटा मिडियम हो जुन क्लेसँग आबद्ध छ होइन, त्यसबाट बनाएको पेन्टिङ पनि हुनसक्छ, पट्री पनि हुनसक्छ, स्कल्पचर पनि हुनसक्छ, इन्स्टलेसन्सहरू पनि हुनसक्छ, केही पनि। सो हामीले आफ्नो अन्डरस्ट्यान्डिङ यहाँ चाहिँ क्लियर गर्न पायौँ, थ्याङ्क यू सो मच होइन। यो मैले नारी शतरञ्जको कुरा गरिहालेँ होइन, यो यो आइडिया चाहिँ तपाईँमा कसरी आयो अलि एक्सप्लेन गरिदिनु न, मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो यो कन्सेप्ट चाहिँ। धेरैचोटि मैले भनिसकेको पनि कुरा हो होइन, अरू पनि मान्छेले पढेको हो। नारी शतरञ्ज अब त्यसको मसँग अब कविताहरू सबै छ, कविताको चाङहरू पनि छ। शतरञ्ज भनेको जुन चेस गेम, इन्डियाबाट जन्मेको गेम, हामीले चेस भन्न साथ इङ्ग्लिस भन्छौँ नि, तर होइन, इन्डियाबाट जन्मेको गेम हो। चेसमा पनि एउटा यस्तो मिठो सिद्धान्तहरू हुन्छ, त्यसलाई राम्रो बुझ्ने हो भने देश चलाउन सकिन्छ, राम्रो बुझ्ने हो भने घर चलाउन सकिन्छ। चेसमा किङ हुन्छ, किङ भनेको माइसेल्फ, म आफू किङ हो नि त मेरो घरको, मेरो देशको किङ कोही छ नि, अनि मसँगै रानी हुन्छ, फेमिनिटी नारीत्व चाहिन्छ, फेमिनिटी पनि चाहिन्छ, जस्तो हामी मन्त्री पनि भन्छौँ होइन, भन्नुको अर्थ म्यानेजमेन्ट गर्ने व्यक्ति पनि चाहियो एउटा देशको लागि, एउटा घरको लागि म भएर मात्र हुँदैन, एउटा फेमिलिटी चाहियो, एउटा म्यानेजमेन्ट गर्ने मान्छे चाहियो। त्यसपछि आउँछ तपाईँको हामी घोडा भन्छौँ, घोडालाई नाइट भन्छौँ, नाइट भने चाहिँ तपाईँसँग भएको क्षमता हो, मिलिट्री पावर हो, तपाईँको एनर्जी हो, तपाईँसँग त्यो एनर्जी पनि हुनु पऱ्यो, त्यो लिडिङ क्यापेसिटी पनि हुनु पऱ्यो। अनि त्यसपछि आउँछ तपाईँको चाहिँ
बिसप बिसप भनेको धर्म हो, देशको धर्म, मान्छेको धर्म, आफ्नो घरको धर्म, जसलाई हामी उँट भन्छौँ। अर्को आउँछ हात्ती, प्यासल। प्यासल भनेको तपाईँको परिधि बलियो हुनु पऱ्यो, तपाईँको घर बलियो हुनु पऱ्यो, तपाईँको दरबार बलियो हुनु पऱ्यो। अनि त्यसपछि आउँछ पाहुन। पाहुन भनेको तपाईँले भन्दा मान्ने मान्छेहरू, चाहे तपाईँका सन्तानहरू, चाहे तपाईँका साथीहरू, तपाईँको सेनामेनाहरू, सिपाहीहरू हो। यति कुरालाई चाहिँ राम्ररी राख्न सकियो भने देशलाई बलियो बनाउन बन्छ भन्ने सिद्धान्तमा बनेको एउटा खेल हो त्यो। त्यहाँ विभिन्न नियमहरू छ, त्यही आधारमा बनेको छ, धेरै लामो होला फेरि त्यो भन्न थाल्यो भने। र मैले त्यसलाई लिएर चाहिँ हाम्रो नेपाली नेपाल अहिले जुन पुरुष प्रधान भन्ने जुन भइरहेको देश थियो नि, बाट बिस्तारै नारी प्रधानतिर लाग्न लागेको समय हो यो। अहिले तपाईँ हेर्नुहोस्, अब मेरो आँखाले त झल्झल देखिरहेको छ नि त, मैले दुइटै नै हेरिरहेको छु। नयाँ जेनेरेसनले पनि नदेख्ला, तर मैले दुइटै जेनेरेसनको चेन्ज भएको देखिरहेको छु। एउटा नारीले कति फेसिलिटिजहरू पाइसकेका छ, र त्यो फेसिलिटिजलाई रङ युज गरेर धेरै नराम्रो कुराहरू पनि गरिरहेको छ। त्यही कारणले यहाँनिर चाहिँ मैले नारीप्रति एउटा समर्पण गरिदिएको, अब युद्ध गर्ने पालो नारीहरूको, हामी अब चुरा लगाएर बस्छौँ, म चुरा लगाएर बस्छ तयार छु, अब तिमीहरू युद्ध गर, हामी धेरै युद्ध गरिसक्यौँ। त्यो चाहिँ नारी शतरञ्जको एउटा फ्रेम टुक्रा चाहिँ थियो। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ थट। मलाई एकदम त्यो म्यानेजमेन्टको जुन तपाईँले कन्सेप्ट हालिदिनु भएको छ शतरञ्जमा, मलाई चाहिँ त्यो एकदम इन्सपायरिङ पनि छ, माइन्ड ब्लोन पनि भएको छ। र मैले चाहिँ अब चाहिँ यो चेस खेल्दाखेरि चाहिँ म्यानेजमेन्ट पर्सपेक्टिभबाट चाहिँ हेर्नेछु भन्ने चाहिँ आइ एम श्योर। मलाई चेस खेल्न आउँदैन, मलाई चेस खेल्न आउँदैन। भोटीबाट एकदम फेसिनेटेड भएको थिएँ, अनि त्यसपछि चेसको मेन हिस्ट्रीलाई खोज्दा यी कुराहरू देखाएको थिएँ, अनि त्यसलाई फिलोसफीको कुरा मैले यसरी स्टडी गरेँ। त्यसपछि गएर त्यसलाई नेपालीकरण कसरी गर्ने त, अब अथवा मेरो मेटाफोरमा कसरी ल्याउने त भनेर स्टडी गरेँ। त्यसपछि त्यसलाई मैले के गरेँ त भन्दा, नेपाली फोक आर्टलाई फोक आर्टसँग सापट्टि लिएँ मैले उसको फर्महरू। तपाईँले त्यसमा हेर्नुहोस् त, फोक आर्टको त्यो छ, अनि ट्याटुहरूको सापट्टि लिएँ मैले, त्यसमा ट्याटुहरू युज गरिदिएँ। ओके, सो यो आर्टिस्टको आँखाले देखेका कुराहरू हो। सो तपाईँले कुनै पनि आर्ट सोच्दाखेरि, कल्पना गर्दाखेरि सुरुमै ठ्याक्क म यस्तो बनाउँछु भनेर सोच्दै सोच्नुहुन्छ कि? हाउ इज द्याट प्रोसेस? अब यो साँच्चै भन्ने पनि मान्छे जन्माउने प्रोसेस जस्तै हो। कहिले एक्सिडेन्टली जन्मिन्छ, कहिले एक्सिडेन्टली जन्मिन्छ, कहिले सोचेर जन्मिन्छ, कस्तो जन्मिन्छ, के हुन्छ भन्न सकिँदैन। त्यो एक्जिबिसन सक्सेस हुन्छ भन्न पनि सक्दैन, अनसक्सेस हुन्छ भन्न पनि सक्दैन। बन्दै गएपछि फेरि विभिन्न आइडियाहरू आउँदै जान्छ घटनाले। मेन चाहिँ घटना चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। म यो बनाउँछु भन्ने घटना त्यो पनि स्ट्राइक भइरहेको हुन्छ धेरै अगाडिदेखि, बनाउन सकिरहेको हुँदैन। कुनै समय त्यस्तो समय आउँछ ठक्कै निस्किन्छ, त्यसपछि चाहिँ अब कस्तो हुन्छ भने एक्ज्याक्ट भन्न सकिँदैन। बनाउँदै गएपछि थप्दै गइन्छ, डेकोरेसन गर्दै गइन्छ, त्यसलाई पाल्दै गइन्छ, बढाउँदै गइन्छ। फ्युचर भनेको कसैलाई थाहा हुँदैन। अमेजिङ अमेजिङ मेटाफोरिकली एक्सप्लेन्ड होइन, एकदम मन पर्यो तपाईँको यो जवाफ मलाई चाहिँ। फेरि हामी फेरि पास्टतिर जाउँ न त सर। सर तपाईँले चाहिँ जब फर्स्ट टाइम त्यो क्लेलाई हातमा छुँदाखेरि, होस आइसकेपछि, लाइक हुन्छ नट भेरी यङ, पास्नेको बेला होइन कि, त्यो क्लेलाई फर्स्टचोटि छुँदाखेरि चाहिँ तपाईँको फिलिङ्सहरू कस्तो थियो, यसो सम्झेर हामीलाई भनिदिनु न भानुजी। फिलिङ्स भनेको कुरा, फिलिङ्स भनेको कुरा नि, आर्ट भनेको कुरा, फिलिङ्स भनेको कुरा, लभ भनेको कुरा, गड भनेको कुराको डेफिनेसन हुन्छ जस्तो लाग्दैन मलाई। त्यो डेफिनेसन दियो भने बिग्रियो नै, दियो कि उसले झुट बोल्दैछ, उसले झुट बोल्दैछ होइन। तपाईँ भन्नुहोस् अल्लाह, अल्लाह कस्तो छ, अथवा भगवान् कस्तो छ, मैले डेफिनेसन दिएँ भने मेरो मूर्ख यहीँ हो। वाट आई फिल, द्याट्स ब्युटी, मलाई आनन्द आएको छ नि त, त्यसलाई कन्टिन्यू भयो। मेरो विचार वर्डमा चाहिँ डेफिनेसन होला जस्तो लाग्दैन। खुसी हुँदा कस्तो खुसी हुन्छ, कस्तो खुसी, अब आई डोन्ट नो। तपाईँ खुसी चाहिँ एकदम हुनुहुन्छ र भित्रैबाट त्यो देखिन्छ, सो यु डोन्ट ह्याभ वर्ड्स फर द्याट। म बुझ्छु तपाईँले ठ्याक्क भनेको चाहिँ, मैले एकदम बुझिरहेको छु र हाम्रो दर्शकहरूले पनि बुझिराख्नु भएको छ होला तपाईँको भावना।
सो सर तपाईँलाई चाहिँ यो आर्टमा जब एज यु आर एन आर्टिस्ट वाट इन्सपायर्स यु तपाईँलाई चाहिँ केले एकदम प्रोत्साहन गर्छ मोटिभेट गर्छ टु वर्क? मलाई त लाग्छ घटना हो, समय र घटना हो. ओके. घटना जस्तो अहिले जस्तो पेनाडेमिक भयो त्यसले मलाई इन्सपायर गरिरहेछ. कतै घुम्न गयो कुनै कुराले इन्सपायर होला, कुनै न कुनै कुराले कहीँ कहिले इन्सपायर जहिले पनि गरिरहेकै हुन्छ. त्यसलाई समय मिल्न सक्छ नमिल्न सक्छ, त्यसलाई बनाउनको लागि अथवा चाहिँ त्यसलाई फेरि जन्माउनको लागि, अदरवाइज चाहिँ घटना नै हो. घटना, समय, इन्सिडेन्स, एक्सिडेन्ट, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस् दुइटैबाट हुनसक्छ. सो तपाईँ चाहिँ एकदम अब्जर्भ गरिराख्नुहुन्छ आफू जता जानुहुन्छ तपाईँको एकदम. प्रत्येक मान्छेको नेचर नै अब्जर्भ गर्ने नेचर हुन्छ. बस कसैले त्यो अब्जर्भलाई डिटेलसँग हेर्छ, त्यसलाई फेरि रिक्रिएट गर्छ अब्जर्भलाई, कसैले त्यो अब्जर्भलाई लेखिदिन्छ. कविले कविताहरू लेख्ला, लेखकले लेख लेख्ला, तपाईँहरूले फोटो खिच्नु होला या फिल्म बनाउनु होला. अब म त्यसलाई चाहिँ स्केचमा ल्याउँछु या मेन्टलभित्र स्केच गर्छु, घरमा आएर माटोमा पोखाउँला. सबैले अब्जर्भ सबैले गर्छ, सानो बच्चाले देखि नै बुढा नमरेसम्म जसले पनि अब्जर्भ गरेकै हुन्छ. ओके. सो तपाईँले एकदम मजाको आन्सर्सहरू दिँदै हुनुहुन्छ होइन. मलाई चाहिँ यस्तो कुराकानी चाहिँ मैले साथीहरूसँग पनि गरिरह हुन्छु. तर मलाई चाहिँ अब यो काम गर्दाखेरि कुनै काम जस्तो कि लामो समयसँग तन्किन्छ नि, त्यतिखेर चाहिँ मेरो नेचर चाहिँ के हो भन्दाखेरि धेरै तन्क्यो भने म छोडिदिन्छु. सो एज एन आर्टिस्ट तपाईँले चाहिँ अब लामो समयसम्म निरन्तर रूपमा गर्नुहुन्छ, वाट इज योर वे अफ डुइङ थिङ्स? तपाईँले भनेको कुरा बुझेँ. लामो समयसम्म कुनै पनि कुरा मोनोटोनस हुन्छ, हुन्छ नै तन्किएपछि कि त्यो छुट्छ, एक समयपछि त छुट्छ नै, या तपाईँले छोड्नै पर्छ. अब हामी मान्छेले बनाएको एउटा नियम चाहिँ छ, त्यहाँनिर चाहिँ प्रब्लम अलिकति छ. अदरवाइज सबैतिर रेस्ट हुन्छ. एउटा कुरामा चाहिँ के छ भने बिहा भन्ने कुरामा चाहिँ तन्किएको तन्के टिल इन्ड. त्यो बाहेक बिचमा सोच्नको लागि धेरै गाह्रो छ नि, होइन? सोच्ला कसैले, अदरवाइज तन्किएको तन्के जस्तो सुकै होस्. नत्र चाहिँ सबैको नेचर त्यही नै हो. जस्तो म पनि भनौँ न, यो काम गर्दै जान्छु, त्यसलाई ठ्याक्क इन्ड गर्छु, द्याट्स अ एक्जिबिसन, होइन? अर्को सिरिज आउँछ. त्यस कारणले मोनोटोनस भनेको कुरा कसैलाई मन पर्दैन नै. त्यो चाहिँ बाध्यता भन्ने कुरा हुन्छ. जस्तो भनौँ न, तपाईँलाई जेलमा राखिया छ भने तपाईँले छुट्टिन्छु भनेर कुरै भएन, समय नआएसम्म तपाईँ बस्नै पर्छ. अलग्गै कुरा हो. नत्र चाहिँ आर्टमा पनि त्यो हुन्छ, एउटै कामलाई गरिने होइन. हो त्यसो होइन भने त एउटा मूर्ति बनाउन जिन्दगीभर लाग्छ नि त, एउटा चित्र बनाउन जिन्दगीभर सक्याउन सकिन्छ नि, तर त्यो हुँदैन. तपाईँको लङ्गेस्ट टाइम लाएर कुनै काम गरेको चाहिँ कुन हो सर, र कति हो त्यो टाइम फ्रेम भनेको? मलाई त्यति याद छैन. म पनि त्यति पेसेन्सली काम गर्न सक्दिनँ. जस्तो एउटा दिनभरिमै म किनभने पनि सयचोटि चाहिँ उठबस हुन्छ, यसो बनाउँछु, फेरि हेर्छु, यसो बुक एकछिन बुक पढ्छु, एकछिन अब आजकल अब यो नेटले गर्दा नेट हेर्छु, फोन गर्छु, यताउता बिबिच ब्रेक त लिने हेर्छु, अरू द्याट वर्क्स फर यु. तपाईँको लागि चाहिँ त्यो अफकोर्स कामदायी नै हो. सर अझै हजुरले एक्जिबिसनहरूको कुरा गर्नुभयो, कतिवटा एक्जिबिसन्सहरू तपाईँले राख्नु भएको छ, कता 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 राख्नुहुन्छ? म चाहिँ 14 गरेको छु वान म्यान सो. हजुर. ग्रुप एक्जिबिसनको मसँग रेकर्डहरू छैन, खोज्नु पर्ने हुन्छ, धेरै अनगिन्ती नै छ. अनि यो सब एक्जिबिसन्सहरू नेपालमै? होइन, नेपालमा पनि छ, बाहिर पनि छ. ओके. सो सरको एक्सपिरियन्समा चाहिँ कुन विच वाज द बेस्ट एक्सपिरियन्स तपाईँको एक्जिबिसनहरूमा चाहिँ, कुन चाहिँ एकदम तपाईँलाई अमेजिङ लागेको चाहिँ कुन हो? एक्जिबिसन हजुर, तपाईँले फिजिकल्ली भन्नुभयो कि मेरो चाहिँ साइकोलोजिकल्ली भन्नुभयो? तपाईँ फिजिकल्ली साइकोलोजी एज अ यु तपाईँलाई चाहिँ कुन मन पर्यो र किन मन पर्यो? एक्जिबिसनहरू मैले पनि कति धेरै पर्फर्मेन्स एक्जिबिसनको पछाडि धेरै कुराहरू आउँछ. एउटा चाहिँ मेरो कामहरूदेखि म ह्याप्पी छुइनँ,
दोस्रो काम मेरो कामदेखि अरूहरू खुसी छ कि छैन, दर्शकहरू कति आए, कति बिक्री भयो त्यो पनि आउन सक्छ, कुन ग्यालरीमा कसरी भयो तिनीहरू धेरै कुरा आउन सक्छ। त्यसै कारणले चाहिँ एक्जिबिसनलाई चाहिँ म कसरी लिन्छु भने नि मानुजी, एउटा आर्टिस्टहरूसँग के क्यापेसिटी हुन्छ भने साधारण मान्छेसँगको क्यापेसिटी चाहिँ एकचोटि जन्मिन्छ एकचोटि मर्छ सकिन्छ, तर एउटा आर्टिस्टसँग क्यापेसिटी एउटै जन्ममा धेरै जन्म र धेरै मृत्यु हुन्छ जस्तो लाग्छ। जस्तो एउटा एक्जिबिसन गर्नु भनेको र मेरो लागि मृत्यु भए जस्तो लाग्छ, फेरि अर्को एक्जिबिसनको काम गरेर फेरि जन्मे जस्तो लाग्छ, किनभने त्यो कुरा सबै बिर्सिसकेका हुन्छ, नयाँ सबै कुराहरू नयाँ भइसकेका हुन्छ, थिङ्किङहरूदेखि लिएर फेरि यङनेस फिल भइरहेको हुन्छ, काम गर्दा त्यो एनर्जी फेरि आइरहेको हुन्छ, फिजिकल्ली भने होइन मैले मेन्टल्ली। त्यो भएको हुनाले चाहिँ प्रत्येक एक्जिबिसन एउटा लाइफ हो र प्रत्येक कामहरू भनेको कुरा मेरो सन्तानहरू हुन्, त्यसैले मेरो कुन सन्तान मलाई राम्रो लाग्छ भन्ने प्रश्न गऱ्यो भने म त्यसको उत्तर कसरी दिउँ? कमाउने सन्तान राम्रो भनौँ भने जुन मूर्ति बिक्री भयो त्यो मेरो लागि राम्रो होइन, नाक फुलाउने सन्तान बिक्री भयो भने जुन मूर्तिलाई धेरैले मन परायो त्यो राम्रो, जुन एक्जिबिसन धेरैले हेर्न आयो त्यो राम्रो। त्यही कारणले यसै चाहिँ म भन्न सक्दिनँ, त्यसै चाहिँ डाइरेक्टली यही राम्रो हो भनेर सबै मलाई राम्रो लाग्छ र सबै नै सक्सेस हो। सक्सेसको पनि एउटा हुन्छ नि, 20 वर्ष अगाडि गरेको एक्जिबिसन र आजको एक्जिबिसन त धेरै फरक हुन्छ नि, त्यो बेलाको सक्सेसको स्वाद अर्कै हुन्छ, आजको सक्सेसको स्वाद अर्कै हुन्छ। सक्सेसको स्वाद भनेको कुरा, म यङ थिएँ, पत्रिकामा एउटा सानो लाइन छापियो मेरो बारेमा, मेरो नाम मात्र छापियो भने पनि त्यसलाई काटकुट गरेर फ्रेम गरेर राखिन्थ्यो, त्यो बेलाको क्युरियोसिटी। अहिले अब भनौँ न इन्टरभ्यू पत्रिकाको जो ठुलो आयो भने अर्थ नै लाग्दैन, भनौँ न मतलब त्यो के भन्ने अब त्यो त्यो स्वाद, त्यो बेलाको त्यो स्वाद र अहिलेको स्वाद फरक भइसक्यो, त्यही कारणले समयअनुसार चाहिँ फरक हुँदै जान्छ। त्यो बेला पनि राम्रै हो, अहिलेको पनि राम्रै हो एक्जिबिसन। सरले वर्कसपहरू पनि गराउनुहुन्छ है? वर्कसपहरू गर्छु। मका पनि हुन्छ नि, बाहिर बाहिर पनि वर्कसपहरू भइरहेको हुन्छ, जस्तो अब रिसेन्टली अब गर्नु लागेको लुम्बिनीमा गर्नु लागेको छु, एउटा लुम्बिनी म्युजियम खोल्नु लागेको छ, एउटा चाहिँ नवलपरासीमा चाहिँ चौधरीले चाहिँ एउटा ठुलो क्राफ्ट म्युजियम खोल्नु लागेको छ, त्यहाँ पनि गर्नु लागेको छु, यहाँ मका त जहिले पनि प्रायः भइरहन्छ। ओके, सो यो वर्कसप कति दिनको हुन्छ, कति दिन? त्यो भन्न सकिँदैन, युजुअली एक महिना चाहिँ बेस्ट टाइम मान्छ। ओके ओके सर, सो सर तपाईँ एज यु टिच एज वेल होइन, तपाईँ चाहिँ कस्तो खालको स्टुडेन्टहरू प्रिफर गर्नुहुन्छ? लाइक स्टुडेन्ट त भेराइटी टाइप्स हुन्छ नि त, तर एउटा शिष्यमा हुनुपर्ने गुणहरू चाहिँ के होला? स्टुडेन्ट चुज गर्दा स्टुडेन्टलाई राम्रो निहाल्छु म, ऊ हबीको लागि सिक्न आउँदैछ कि होइन, अथवा उसलाई आर्टिस्ट नै बन्ने इच्छा छ कि, या ऊ सेरामिस्ट नै बन्ने इच्छा छ कि, भोलि सेरामिक कलाकार नै बन्ने इच्छा छ कि, र उसँग सफिसियन्ट पैसा छ कि छैन सिक्नको लागि, यस्ता कुराहरू हेर्छु। कोहीसँग सफिसियन्ट पैसा छैन, सेरामिक त फेरि महँगो विषय हो, छैन ऊ सिक्ने साँच्चै उसलाई इन्ट्रेस्ट छ भने उसलाई म दिन्छु पैसा, उल्टो पैसा दिएर उसलाई सिकाउँछु, यहाँ 12-13 वर्षसम्म चाहिँ बसेर पनि गरेका छन् जुनहरू अहिले चाहिँ राम्रो आर्टिस्टहरूको रूप आर्टिस्टको रूपमा र उद्योगी रूपमा भइसकेका छ। र अर्को हेर्छु, साँच्चै इन्ट्रेस्टेड छ पैसा पनि छ भने म उसँग फी लिन्छु, साँच्चीकै इन्ट्रेस्टेड छ पैसा छैन उसँग भने म फी लिन्न, र कोही इन्ट्रेस्टेड मात्र छ हबीको लागि आएको छ भने उनीहरूसँग चाहिँ पैसा लिन्छु म, कोही एक दिन आउन चाहन्छु भने पनि आउनु वेलकम छ, कुन क्याटेगोरीको हो भनेर मुखले मात्र भएर त भएन, एक हप्ता 15 दिन 1 महिना त्यसरी अनि म क्लियर हुन्छ यसलाई चाहिँ के गर्नुपर्छ भने त्यसरी। ओके, सो यो स्टुडेन्ट्सहरू जुन तपाईँको हुनुहुन्छ, अब अहिले चाहिँ यङ्स्टर्सहरूको कतिको फ्लो छ, कुन एज ग्रुपको मान्छेहरूको इन्ट्रेस्ट तपाईँ देख्नुहुन्छ? म चाहिँ यङलाई नै विशेष प्राथमिकता दिन्छु,
किनभने यो विषयमा यङको एनर्जी नै सबभन्दा इम्पोर्टेन्ट हो. अब अरू भनेको कुरा जुन यसको आए पनि हुन्छ कि रमाइलो गर्न आउँछ भने इन्टरटेनमेन्ट त हो नि, फिल्म हेरिया जस्तै हो. उनीहरूले इन्टरटेन पनि गर्छ, उनीहरूको एक्सर्साइज पनि हुन्छ जुनसुकै, जस्तो अहिले पनि छ 50 इयर्सको स्टुडेन्टहरू पनि छन् हाईमा न त तलमा, अहिले चाहिँ 16 इयर्सदेखिको छ रेगुलर गरिरहनेहरू. ओके, सो हाम्रो व्युअर्स, इफ यु आर इन्ट्रेस्टेड टु लर्न सेरामिक वर्क्स, हाम्रो गोपालजीको सेरामिक स्टुडियो छ, त्यहाँ भिजिट गर्न सक्नुहुनेछ, होइन त सर? गोपालजी, मलाई अर्को क्वेसन चाहिँ एकदम सोध्न मन लाग्यो. इफ यु वेयर नट हुन्छ नि इन्टु यो आर्ट फिल्डमा नभएको भए तपाईँ चाहिँ कुन फिल्डमा हुनुहुन्थ्यो होला? यदि रमाइलो प्रश्न हो यो. अब एउटा कुरा छ नि, आर्ट भनेको के भन्ने प्रश्न गर्ने हो भने तपाईँको उत्तर दिनै परेन, सबै नै आर्ट होइन. आर्ट फिल्डभन्दा बाहिर कोही जानै सक्दैन. तपाईँले बुसुक्क हाँस्नुहुन्छ नि, त्यो पनि आर्ट हो नि, होइन? आर्ट त मान्छे कोही जन बाँच्नै सक्दैन नि, त्यसलाई लिने हो भने त उत्तरै चाहिएन, सबै आर्ट हो. अदरवाइज चाहिँ म यदि आर्ट यो स्कल्पर नभए भए, पेन्टर नभएको भए, म चाहिँ मलाई मजाले मलाई म भन्न सक्छु म कि कुक हुन्थेँ होला कि गार्डनर हुन्थेँ होला. मेरो एकदमै सौखको कुरा चाहिँ कुकिङ र गार्डनिङ हो, या लेख्ने कामहरू पनि हो, त्यो पनि हुनसक्थे. तर मलाई जति चाहिँ पकाउन र गार्डनिङमा रमाइलो लाग्छ अरू बेला. सो लकडाउनको समयमा तपाईँले यो टाइम युटिलाइज गर्नुभयो होला है? अब बाई के भन्ने, अब मसँग जग्गा जमिन छैन, त्यसै कारणले मैले गार्डनिङ गर्न पाइनँ. तर पौसु भरिपोसिमा छ कुकिङ चाहिँ म जहिले पनि गर्छु नि, लकडाउनमा त होइन, अहिले पनि गर्छु, पहिला पनि गर्छु. ओके, त्यो भएन, मैले धेरै काम नै गरेँ, स्कल्पचरहरू नै बनाएँ लकडाउनको टाइममा. मैले तपाईँको लकडाउनको समयको कपहरू देखाएको थिएँ इन्टरनेटमा. सो एउटा कप रेडी गर्नलाई चाहिँ कति टाइम लाग्छ? त्यो जुन तपाईँले यसरी कार्भ गर्दै हुनुहुन्थ्यो नि, तपाईँको युट्युबमा भिडियो छ, त्यो हेरेको थिएँ मैले एक्चुली. सो त्यो एउटा कार्भ गर्नलाई चाहिँ तपाईँले कति टाइम दिनुभयो सर? कप बनाउँदा चाहिँ एउटा बनाउन एक दिन पनि लाग्न सक्छ, कहिले काहीँ एकै दिनमा 10-15 पनि बन्छ त्यो चाहिँ कपको. त्यसमा त्योभन्दा पनि ठुलो मेरो एचिभमेन्ट चाहिँ के भयो भन्दा, मैले 500 डिफ्रेन्ट कप र 500 डिफ्रेन्ट कलर बनाउँदा चाहिँ, कलर त अब सेरामिकमा बजारमा किन्न पाउने कुरा होइन, हाम्रो वाटर कलर जस्तो, पोस्टर कलर, वाइल्ड कलर जस्तो यसो दलेर हुने कुरा होइन, यसलाई त फायरिङ टेक्नोलोजीमा ल्याएर केमिस्ट्री केमको केमिकल्सहरू मिक्स गरेर गर्नुपर्ने. मैले धेरै एक्सपेरिमेन्ट गरेँ र त्यत्रो रङ बनाउने सक्सेसफुल्ली मैले त्यति रङ बनाउन सकेँ, त्यो चाहिँ मेरो लाइफको नै ठुलो एचिभमेन्ट. वेल डन सर. मैले चाहिँ यो कलर्सको अझ डिटेल बुझ्न मन थियो, होइन, तपाईँले ठ्याक्क भनिदिनु भयो. सो यो कलर्सहरू जुन तपाईँले भनिहाल्नु भएन, इट निड्स फायरिङ एन्ड अल. सो तपाईँले अघि चाहिँ त्यो मेटल अक्साइड र के युज गर्नुहुन्छ भन्नुभएको थियो नि, सो तपाईँले कलर चाहिँ प्रोसेस गर्ने हो, लाइक अब आई वान्ट पिङ्क कलर चाहियो, होइन, सो तपाईँले चाहिँ अब पिङ्क कलरको लागि के चाहिन्छ त्यसरी केमिकल्सहरू हालेर प्रोसेस गर्नुहुन्छ? जस्तो म सानो उदाहरण तपाईँलाई दिन्छु, तपाईँले पिङ्क कलर भन्नुभयो होइन, अब बाहिर कन्ट्रीहरू विशेष युरोप अमेरिकातिर चाहिँ सेरामिक साइन्टिस्टहरू हुन्छ, उनीहरूको ल्याब हुन्छ, उनीहरूले कलरहरू प्रोसेस गरेर सेरामिक आर्टिस्ट कहाँसम्म पुर्याइदिया हुन्छ, त्यस कारणले त्यति गाह्रो छैन. तर हामी कहाँ चाहिँ के छ भने हामी आफै बनाउनुपर्छ. जस्तो रातो ब्राउन कलरहरू चाहिँ सबै प्राय चाहिँ आइरनबाट बन्छ, जसलाई हामी फेरस अक्साइड भन्छौँ. फेरस अक्साइड पनि म चाहिँ प्रायः घरमै बनाउँछु, एसिडसँग डाइल्युट गरेर, फलामलाई एसिडसँग डाइल्युट गरेर फेरस र सल्फ्युरिक एसिडसँग गऱ्यो भने फेरस सल्फेट हुन्छ, फेरस र नाइट्रिक एसिडसँग गऱ्यो भने फेरस नाइट्राइड हुन्छ. त्यसरी डाइल्युटेड अवस्थामा लान्छु, त्यसपछि आएर चाहिँ त्यसलाई ग्लाससँग, ग्लास पाउडरसँग मिक्स गरेर, माटोसँग मिक्स गरेर त्यसलाई पोल्नुपर्छ. जस्तो अब त्यसबाट रातो या ब्राउन आयो, पिङ्कको लागि त फेरि रातो र सेतोको मिक्सचर चाहियो. सेतोको लागि चाहिँ हामी प्रायः चाहिँ झिर्को नियम सिलिकेट या टिन एसियन
टिन या जिर्कोनियम या चाहिँ टिटानियम यिनीहरूको चाहिँ मिक्सर गरेर पिङ्क निकाल्नु पर्ने हुन्छ। ओके, म एकदम इन्ट्रेस्टेड छु हेर्नलाई। हामी चाहिँ एज अ भिजिटर आएर हेर्न पाउँछ तपाईँको ल्याबमा कसरी कलर निकालिन्छ भनेर? हुन्छ हुन्छ हुन्छ। सो सर, अब यो थ्याङ्क यू, सबैलाई इन्भिटेसन छ, यु क्यान गो एन्ड भिजिट टु द ल्याब। नाइस। जुन यो भन्नुभयो नि, अब विदेशमा चाहिँ यु ह्याभ अ बिग ल्याब्स, अब नेपालमा चाहिँ स्कोप के कस्तो छ त? हामीले ल्याब्स बनाउन थाल्नु पर्यो कि के छ? नेपालको सेरामिक आर्टिस्ट नै छैन, सेरामिक आर्टिस्ट नै छैन भने स्कोप हुने कुरै भएन। सर, तपाईँले उत्पादन गर्दै हुनुहुन्छ होइन अहिले? अब फ्युचर 50 वर्षपछि होला। ओके, त्यो अर्कै कुरा हो। अहिलेसम्मको लागि चाहिँ अब बाहिरबाट पनि इन्डियाबाटसम्म चाहिँ अलिकति मगाउने कामहरू भइरहेको छ अहिले। थिमिस्टा एउटा कोअपरेटिभ खोलेका छौँ हामीले, उनीहरूले चाहिँ इन्डियाबाट जुन कुरा घरमा बनाउनु पोसिबल नै हुँदैन, रिस्क पनि छ, गाह्रो पनि छ, इन्डियाबाट चाहिँ हामी मगाउँछौँ। अनि कहिले काहीँ चाहिँ यसो बाहिर गएको बेला म पनि बोकेर आउँछु अलिअलि आफ्नो लागि चाहिँ। ओके, सो हामीले स्कोपलाई चाहिँ अब यो सेरामिक आर्टिस्टको लागि चाहिँ स्कोप चाहिँ 50 इयर्स पछाडिको मात्र हेर्ने होइन, जहिले पनि के हुन्छ भने भानुजी, एजुकेसनको रिजल्ट भनेको 30 वर्षपछि मात्रै हुन्छ। आज कुनै एउटा बच्चाहरूलाई हामीले पढाउँदैछौँ क ख ग भने, चाहे किताबको क ख ग होस्, चाहे चाहे आर्टको क ख ग होस्, चाहे साहित्यको क ख ग होस्, ऊ म्याच्योर हुनको लागि 30 वर्ष लाग्छ। जस्तो अहिलेको बच्चाले आर्ट स्कुलमा पढ्यो भने 30-35 वर्षपछि उसले आर्टलाई बुझेर किन्न सक्ने क्यापासिटीमा जान्छ, या आर्टिस्ट भन्ने क्यापासिटी हुन्छ। त्यही कारण कुनै पनि कुराको चाहिँ म्याच्युरिटी भन्ने कुरा 30 वर्ष त हो नै। त्यस कारण मैले अहिले सुरु गरिरहेको छु भने आर्टिस्ट जन्मिनको लागि 30 वर्ष लाग्छ अझ। एक्ज्याक्टली, गुड लक विथ द्याट। मलाई एकदम मन पर्यो तपाईँको आन्सर, मैले बुझेँ पनि कसरी तपाईँले यो भन्दै हुनुहुन्छ भनेर पनि। सो गाइज, इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज डु जोइन ह्यान्ड्स विथ हाम्रो गोपालजी होइन, अनि सेरामिक आर्टलाई पनि अझै एक्सप्लोर गरौँ नेपालमा चाहिँ जुन हिसाबले हामीले गर्न सक्छौँ, बिकज इट्स अ न्यू थिङ, त्यति धेरै देखाएको छैन मैले पनि। मलाई पनि चाइना क्ले हुन्थ्यो अरू बेला पनि होइन, सो नेपालको उत्पादन भयो भने त अफकोर्स वा नाइस। ओके, कमिङ ब्याक टु यु सर, सेरामिक न्यू थिङ होइन नेपालको लागि। नेपालमा सेरामिक तपाईँको किराँत कालभन्दा अगाडि नै, किराँत काल भनेपछि 3000 वर्ष अगाडिदेखि नै छ होइन, बुद्धकालदेखि नै छ। त्यस कारणले सेरामिक न्यू होइन, ग्लेज टेक्नोलोजी चाहिँ हाम्रो लागि मात्र न्यू हो। ग्लेज टेक्नोलोजी तपाईँ चाइनामा जानुहुन्छ भने, जापान नजिक त हो नि, हाम्रो सँगैको देश त हो नि, उनीहरू कहाँ पनि 1000 वर्ष अगाडिदेखि त्यो भइसकेको छ। नयाँ होइन, नयाँ चाहिँ हामीले पद्धतिलाई मात्र लिएको हो कि, टेक्निकल चाहिँ सेरामिक भन्ने विषय चाहिँ नेपालको लागि नयाँ होइन। नयाँ भन्नुहुन्छ भने त्यत्रो मन्दिरहरू बनिया छ, त्यत्रो इट्टाहरू बनिया छ घरहरू होइन, त्यत्रो चाहिँ सेरामिकको भाँडाहरू छ। हाम्रो नेवारी परम्परामा मात्र 254 थरीको भाँडा मैले पत्ता लगाएको छु, माटोको भाँडा। त्यति रिच छौँ हामी, हिस्ट्रिकल्ली खोज्दै हिँड्यो भने त 3-4 हजार वर्ष अगाडिको भाँडाहरू छ, हामीलाई नयाँ भन्न मिल्दैन। किनभने म चाहिँ एकदम लेम्यान हो होइन, म एकदम यति यति इन्फर्मेसन लिएर तपाईँसँग अहिले कुराकानी गर्दैछु, र धेरै ज्ञान तपाईँबाट हासिल गर्ने हिसाबले नै म सोचिरहेको छु। ओके, अर्को क्वेसन चाहिँ मैले चाहिँ तपाईँले यो वर्ड्सहरू तपाईँको आर्टिकल्सहरूमा देखाएको थिएँ, कुरेनुकी र कुमुदिनी, यो वर्ड्सहरू चाहिँ मलाई एकदम डिफ्रेन्ट लाग्यो होइन, यसको अर्थ अलिकति एक्सप्लेन गरिदिनुहोस् न। कुरुनुकी भनेको जापानिज वर्ड हो, जुन चाहिँ जेन फिलोसफीको एउटा पार्टमा पर्छ। जेन फिलोसफी भनेको हाम्रै यहाँको बुद्धिज्मको ध्यान गएर चाहिँ जापानमा जियान बन्यो, जियान पछि प्रोनाउन्सिएसनमा जेन बनेको, ध्यानको एउटा पद्धति हो त्यो, जसलाई हामी जेडइएन जेन भन्छौँ नि, जैन होइन जेन, जेडइएन जेन फिलोसफीमा चाहिँ यति सिम्पल
फिलोसफीहरू छन्, जस्तो एउटा फिलोसफी तपाईँको वाबी साबी, जे छ त्यसमै खुसी हुन सिक्नु, जे छ त्यसमै ह्याप्पी हुनुपर्छ। अर्को हुन्छ राकु, जे रिजल्ट आयो त्यो नै ह्याप्पी हो, त्यो नै ग्रेट हो। त्यस्तै किन्सुकी, कुनै कुरा फुटेको छ, कुनै बिग्रेको छ, मानौ मेरो घरमा कोही चाहिँ अपाङ्ग छ भने त्यसलाई फ्याल्ने होइन, त्यसलाई अझ गोल्डन टच दिएर राख्नुपर्छ, होइन। त्यस्तै कुरुनुकी भने चाहिँ तिमीलाई कप बनाउनु जरुरी छ भने, भाँडा बनाउनु छ भने व्हील चलाउनु सिक्नुपर्छ भन्ने छैन, टेक्निकल बढी कुरामा चाहिँ जानुपर्छ भन्ने छैन। माटोको डल्लो लिऊ, त्यसलाई जस्ट खुर्क खुर्किन्छ, डल्लो पनि जाने हुन्छ, त्यसबाट जे बन्छ त्यो नै तिम्रो पर्फेक्ट पार्ट हो भन्ने सिद्धान्त चाहिँ कुरुनुकी, इङ्ग्लिसमा स्कुपिङ आउट। ओके, सो कुरुनुकी भनेको स्कुपिङ आउट बुझ्न सकिन्छ, माटोको डल्लोलाई स्कुप गरेर आफ्नो पार्ट बनाउनु। ओके, अनि यो कुमुदिनी, कुमुदिनी चाहिँ हाम्रो संस्कृत वर्ड हो, कुमुदबाट कुमुदिनी भएको। कुमुद भनेको कमलको फुल। ओके, कमलको फुल हाम्रो चाहिँ ठुलो फिलोसफी छ कुमुदको, हामी लोटस सूत्र कल्प होइन, कमल सूत्रहरूको विभिन्न चिजहरू छ, यसको धेरै लामो हुन्छ, तर चाहिँ मैले चाहिँ त्यो लोटसमा हुने ब्युटी, यो चाहिँ म अलिकति यङ एजतिरकै कामहरू, मेरो मूर्तिको एउटा सिरिज हो कुमुदिनी, यङ एजको चाहिँ समय, त्यो बेलाको चाहिँ लेडिजमा हुने चाहिँ जुन गर्जियस ब्युटी हुन्छ नि, त्यसलाई हामी चाहिँ ओज भन्ने गर्छौँ संस्कृतमा, ओजस्वीको ओज भन्यो। त्यो कुरालाई मैले चाहिँ लिएर लोटस र फेमिनिन बडीको चाहिँ मिक्स भनौँ न कम्बिनेसनबाट बनाएको एउटा स्कल्पचरको सिरिज हो कुमुदिनी। इन्ट्रेस्टिङ, सो तपाईँले चाहिँ यो वर्ड्सहरूको जुन युज छ नि, तपाईँले फिलोसफिजहरू पनि पढ्नु भएको छ, त्यसको मतलब अनि हिस्ट्रीहरू पनि पढ्नु भएको छ, के के हुन्छ तपाईँले के के पढ्नु भएको छ सर? सबभन्दा पहिला तपाईँ के बुझ्नुहोस् भने म टिचर हो नि त, हजुर, एउटा टिचरको कर्तव्य के त भन्दा स्टुडेन्टहरूलाई राम्ररी सिकाउनु, स्टुडेन्टलाई मैले राम्रो सिकाउनको लागि मैले त पढ्नै पर्यो, होइन, यो लाइक बायो प्रडक्ट भएको जस्तै हो, स्टुडेन्टलाई सिकाउनको लागि मैले काम गर्नै पर्यो, मेरो प्र्याक्टिस स्किल पनि डेभलप गर्नु पर्यो, मैले चाहिँ नलेज पनि डेभलप गर्नु पर्यो, त्यस कारणले जे जे पाउँछु भोलि स्टुडेन्टलाई के पढाउनु पर्छ भने म एक दिन अगाडि चाहिँ राम्रो आफूले पढेर गइहाल्छु, त्यसैको नतिजा हो त्यसो। सर तपाईँले कता कता पढाउनुहुन्छ अहिले? मैले धेरै ठाउँमा पढाएँ, अहिले त अब रिटायर्डै जस्तो बसिरहेको छु, म चाहिँ धेरै ठाउँमा पढाएँ, स्कुलहरू धेरैवटा स्कुलहरू, कलेजहरू, केयु टियु र विदेशको कलेजहरू, विदेशको कलेज पनि धेरै कलेजहरूमा पढाएँ, अहिले चाहिँ घरैमा मात्रै। ओके, सो तपाईँले चाहिँ स्कल्पचर्सहरू स्पेसिफिक केही हुन्थ्यो कि आर्ट एज अ वाइड स्केलमै पढाउनुहुन्थ्यो सर? दुई विषयलाई बढी पढाउँथेँ, एउटा विषय चाहिँ स्कल्पचर नै भयो, अर्को विषय चाहिँ मेटेरियल, स्कल्पचरको मेटेरियलको बारेमा। ओके, इन्ट्रेस्टिङ सर, मलाई चाहिँ यो तपाईँले ठ्याक्क यो कुमुदिनीको कुरा गर्नुभयो होइन, अनि मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ के आयो भन्दाखेरि, तपाईँले यसो आफ्नो लाइफको अलिकति हामीलाई रिवाइन्ड गरेर सबै सर र एकचोटि भनिदिनु भयो भने, वाट डिड यु डु एज एन आर्टिस्ट, तपाईँको ग्रेट अचिभमेन्ट्सहरू यसो हामीलाई यसो भनिदिनु न प्लिज। खै मैले त्यसरी त मैले चाहिँ के कुनै त्यस्तो गरेँ त्यो त राखेको छैन, एचिभमेन्ट भनेको कुरा त पहिलो कुरा त जन्मिनु नै ठुलो एचिभमेन्ट हो, मान्छे भएर जन्मिनु नै सबभन्दा ठुलो एचिभमेन्ट हो, त्यसलाई चाहिँ हामीले भरसक युज गर्नुपर्छ पोजिटिभ रूपमा, त्यही कारणले चाहिँ प्रत्येक बिहान नै एचिभमेन्ट सुरु हुन्छ, बेलुका सुतिन्छ, भोलि फेरि अर्को बिहान आउँछ, फेरि न्यू लाइफमा एचिभमेन्ट सुरु हुन्छ, त्यही कारणले विशेष त्यस्तो त केही पनि लाग्दैन, होइन, अब हो उतार चढाउहरू लाइफमा त हुन्छ नै, अब क्लासिफिकेसन पनि गर्नै पर्ने हुन्छ, बाल्य अवस्था, युवा अवस्था, होइन, यसरी पौढ अवस्था गर्नुपर्ने हुन्छ, त्यो कुनै सबै नर्मल माइनर कुरा हो, जुन चाहिँ भइरहने कुरा हो, त्यसलाई भनिरहनु चाहिँ त्यो जस्तो लाग्दैन मलाई, जस्तो म बच्चा थिएँ त्यसपछि अलिकति ठुलो भएँ अनि टिनेजर भएँ यङ भएँ अनि बिहा गरेँ अनि बच्चाहरू जन्म, यी कुराहरू चाहिँ भनिरहनु जरुरी छैन, कामहरू गरेँ, एक्जिबिसनहरू गरेँ, कुनै राम्रो भयो कुनै नराम्रो भयो,
अनि कुनै यस्तो लर्निङ तपाईँको लागि चाहिँ जुन चाहिँ यो मैले जीवनको लागि एउटा राम्रो सिख हो भनेर कुनै पोइन्टमा त्यस्तो केही पाएको छ सर? विशेष त त्यही के होइन, लर्निङ पनि त्यही हो. हामीले प्रत्येक ठाउँबाट हामी के कुराहरू सिकिरहेको हुन्छौँ भने प्रत्येक घटनाबाटै सिकिरहेको हुन्छौँ. जस्तो अब अहिलेको तपाईँको पेन्डेमिकले पनि धेरै कुरा सिकिरहेछौँ नि, भुइँचाल आउँदा भुइँचालले पनि धेरै कुरा सिकिरहेछौँ नि, होइन? प्रत्येक मान्छे भेट्दा पनि केही सिकिरहेको हुन्छ, प्रत्येक घटनाहरू पनि सिकिरहेको हुन्छ. सधैँ सिक्ने अब समय हो, सिकिरहनै पर्छ. मलाई त्यो लागेन त्यस्तो. सो सर चाहिँ एभ्री टाइम यु आर इन लर्निङ फेज, जहिले नि सिक्दै हुनुहुन्छ. नाइस. ओके, अनि सर तपाईँ चाहिँ यसो फ्युचर हेर्दाखेरि तपाईँ कस्तो फ्युचर देख्नुहुन्छ? अब भनौँ न दस वर्ष पछि गोपाल कला प्रेमी श्रेष्ठ के गर्दै होला, के गर्नुहुन्छ होला? एउटा कुरा चाहिँ के छ भने, म फ्युचर भन्ने कुरा कहिले हेर्दिनँ र विश्वासै गर्दिनँ है. फ्युचर भन्ने कुरा, तर त्यसको अर्थ फ्युचर नबनाउने होइन, फ्युचर बनाउँदै जानुपर्छ, फ्युचरको विश्वास चाहिँ गर्नु पऱ्यो. कोभिड आउँछ भन्ने कुरा कसैलाई थाहै थिएन एक वर्ष अगाडिसम्म. एक वर्ष अगाडिको फ्युचर कसैलाई थाहै थिएन. कोभिड 81 कोभिड आयो, मान्छेहरूलाई कत्रो लस भयो, कति मान्छे मरे, कतिले आत्महत्या गरे, तर त्यसलाई चाहिँ हामीले एक्सेप्ट त गरिरहेछौँ नि अहिलेसम्म पनि, होइन? एक्सेप्ट गर्नुपर्छ जस्तो सुकै कुरा, र फ्युचर प्लान चाहिँ बनाउनु पर्छ. फ्युचर भोलिको लागि पनि प्लान बनाउनु पऱ्यो नि. मैले धेरै अगाडिको कुरा नजाउँ, भोलिको लागि, जस्तो अहिलेको इन्टरभ्यूको लागि पनि मैले प्लान त बनाउनु पऱ्यो नि. जस्तो बिहान तपाईँले फोन गर्नुभयो, ल एक बजी म चाहिँ भनेर तपाईँले फोन गर्नु भयो, त एक बजी त फ्युचर हो. मैले प्लान त गर्नु पऱ्यो. आई मिन द फ्युचर भनेको प्लान चाहिँ गर्नुपर्छ, तर फ्युचरमा चाहिँ अड्केर बस्नु हुँदैन. फ्युचर त पछि आफै आउँछ, तपाईँले नाओ भने पनि आउँछ, होइन? त्यही फ्युचर गएर चाहिँ पछि चाहिँ भूत बन्ने पनि हो. र आर्टको फ्युचरको कुरा गर्नुहुन्छ भने, अब साधारणतया बोल्ने भाषामा भन्ने हो भने, नेपालमा आर्टको फ्युचर राम्रो हुँदैछ पहिलाभन्दा. आर्टिस्ट आर्टको चाहिँ ठाउँ ठाउँमा त्यसको युटिलिटी बढ्दै जाँदैछ, त्यसै कारणले फ्युचर राम्रो छ. र बायस हरू पनि बढ्दैछ, कलेक्टरहरू पनि बढ्दैछ, आर्ट लभरहरू पनि बढ्दैछ. जस्तो उदाहरणको लागि तपाईँले एउटा आर्टिस्टको इन्टरभ्यू राख्नु भन्नु नै आर्ट लभरहरू बढाउनु हो. र यो पनि हो कि तपाईँहरू नै आर्ट लभर हो नि त. तपाईँहरूले आर्ट लभर भएको हुनाले तपाईँको सोसाइटी बढाउनु खोजिया हो साधारण भाषामा, होइन? त्यही कारणले यो भनेको नै फ्युचर राम्रोको चाहिँ सङ्केत हो. ओके, इन्ट्रेस्टिङ. बडो बडो रमाइलो पारामा तपाईँले यो एक्सप्लेन गर्नुभयो. हामी चाहिँ अलि अन्त्यतिर पनि आइसकेछौँ हाम्रो सेसनको. गोपालजी, तपाईँलाई चाहिँ त्यो अहिले जो जो हाम्रो अडियन्स सुन्दै हुनुहुन्छ र फ्युचरमा जो जोले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ केही मेसेज दिनु छ भने त्यो के होला? ओके, वी हेभ अ क्वेसन, एकछिनमा सोधौँ ल. त्यही हो, अब काम गर्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, कामबाट चाहिँ कहिले पनि स्टप नगर्ने, काम गर्दै जाने, त्यही फ्युचर चाहिँ नहेर्ने. फेरि कर्मण्येवाधिकार यस्तोमा फलेसुमा कदाचन भन्छ नि, कर्म गर्दै जाने, फलको आशा नगर्ने. अम्बा रोपेपछि अम्बै फल्छ, आँप फल्दैन. आँप रोप्यो भने आँपै मात्र फल्छ, अम्बा फल्दैन. त्यही नै हो, सक्रिय चाहिँ एकदम सक्रिय हुनुपर्छ जीवनमा. अनि कुनै पनि घटनाहरू घट्छ भने त्यसलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ जान्नुपर्छ. हामी सक्रिय हुनुपर्छ र घटनाहरूलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ. इन्ट्रेस्टिङ. एउटा क्वेसन राबिया खानको छ. वुड यु रेकमेन्ड सोर्सेस फर सेल्फ हेल्प रिगार्डिङ किन्स एन्ड ग्लेज एन्ड क्लेज भन्नुभएको छ. कहाँबाट लिने भनेर सोध्दै हुनुहुन्छ आई गेस. उहाँ चाहिँ पाकिस्तानको मान्छे रहेछ राबिया खान, होइन? नट नेसेसरी, म पाकिस्तानको होइन, म नेपालकै हो. राबिया चाहिँ पाकिस्तानको, ऊ चाहिँ पाकिस्तानको युनिभर्सिटीको एउटा मेरो स्टुडेन्ट जस्तो लाग्छ. अब उसलाई चाहिँ यसो भनिदियो कि उसको मेसेन्जरमा म भन्छु, नेपालबाट पोसिबल छैन, पाकिस्तानमा प्रशस्त छ सामानहरू किन्ने ठाउँ, इन्डियामा छ. म उसलाई चाहिँ मेसेन्जरबाट उत्तर दिन्छु.
उले सायद यस त्यो गरे क्या ओके उहाँले भन्दै हुनुहुन्छ यस शी इज फ्रम पाकिस्तान ओके सरले चाहिँ तपाईँले मेसेन सो सर विल बी पोस्टिङ अल द इन्फर्मेसन इन यर मेसेन्जर अमेजिङ सो सर सरको चाहिँ स्टुडेन्ट्सहरू वर्ल्ड वाइड छन् सबभन्दा धेरै चाहिँ पाकिस्तानमै होला ओके सर कतिचोटि पाकिस्तान भिजिट गर्नुभएको छ सातचोटि होला तिनवटा रेगुलर नै पढाउँछु ओके अमेजिङ सो वी हेभ योर स्टुडेन्ट हु इज वाचिङ तपाईँको सो अहिले फिल गुड मलाई चाहिँ एकदम खुसी लागिरहेछ टु हेभ हर मेसेज एज वेल सरलाई चाहिँ कस्तो लागिरहेछ मलाई अब त जहिले पनि खुसी नै हुन्छु जहिले नि खुसी हुनु एकदम राम्रो हो अलराइट सर हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ स्पेसल हुन्छ नि यो विषय पढ्नलाई चाहिँ कहाँ जाने कसरी जाने अलिकति त्यो हुन्छ नि डिरेक्सन तपाईँले गाइड गरिदिनु भयो भने इट वुड बी भेरी इन्ट्रेस्टिङ अनि भेरी सपोर्टिभ फाइन आर्ट सर फाइन आर्ट्स अनि सेरामिक त अब सरको कन्ट्याक्ट भएपछि त दे विल कम टु यु नेपालमा इन्स्टिट्युसन खासै छैन त्यही कारण अब हेरौँ फ्युचरमा के हुन्छ फाइन आर्टको लागि चाहिँ अब प्लस टूसम्मलाई हाम्रो सिर्जना कलेज छ अरू कलेजहरू छ होइन विजेश्वरी कलेजहरू छ अनि अर्को के कलेजको नाम बिर्सेँ मैले त्यसपछि ब्याचलरको लागि पनि अहिले तिन चार चार पाँचवटा कलेजहरू छ काठमाडौँ युनिभर्सिटी छ धेरै राम्रो छ सिर्जना कलेज छ ललित कला गभर्मेन्टको ललित कला छ मास्टर्सको लागि हो भने चाहिँ ललित कला मात्रै छ अहिलेसम्मको लागि चाहिँ अहिले खोलेको ललित कला मात्र अरू खोलेको छैन Okay, so guys, त्यो बाहेक के भन्नुभयो सर विदेशमा संसारभरि जति पनि छ तर चाहिँ फाइन आर्ट पढ्नुभन्दा अगाडि चाहिँ राम्ररी डिसिजन लिएर चाहिँ पढेको राम्रो हुन्छ किनभने एकदमै साँच्चै भन्ने हो भने फाइन आर्ट राम्रो पढ्नु भनेको मेडिकल पढ्नुभन्दा नै गाह्रो छ एउटा डक्टर मेडिकल डक्टर बन्नुभन्दा एउटा आर्किटेक्ट इन्जिनियर बन्नुभन्दा पनि धेरै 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 गाह्रो चाहिँ विषय हो त्यही कारण त्यसै हात हाल्ने विषय होइन राम्रो सोचेर म घुम्छु नै भनेपछि मात्र तर स्कोप चाहिँ छ त्यसमा चाहिँ कुनै दुई मत छैन स्कोप छ स्कोप छ सो गाइज स्कोप छ इफ यु आर इन्ट्रेस्टेड गिभ युर 100% एन्ड गो फर इट तर डु यो रिसर्च यति चाहिँ सरले भन्नुभएको छ सर जाँदा जाँदै तपाईँले अरू केही लास्ट मेसेज केही दिनु छ हाम्रो दर्शकहरूलाई टु इभन राबिया खान बिकज उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ तपाईँको इन्टरभ्यू सुन्न पाएर मेसेजहरू चाहिँ दिन नै आउँदैन मलाई चाहिँ बी ह्याप्पी खुसी हुनु होइन खुसी हुनु समयको प्रत्येक समयको चाहिँ पुरै युज गर्न सिक्नु समय खेर नफाल्नु मलाई चाहिँ के लाग्छ भने मान्छे धेरै बाँच्नु भनेको नै धेरै काम गर्नु हो जस्तो 24 घन्टामा 5 घन्टा काम गरेर 80 वर्ष बाँच्नु र 24 घन्टामा 20 घन्टा काम गरेर 20 वर्ष बाँच्नु उत्ति नै हो यदि तपाईँ 80 वर्ष बाँच्नुभयो 20 घन्टा भयो त्यो साँच्चै रियल्ली बाँच्नुभयो त्यही कारण समय भन्ने कुरा केही गर्नको लागि हो केही गर्नुपर्छ समय चाहिँ खेर फाल्नको लागि चाहिँ होइन मनोरञ्जन चाहिन्छ त्यसको अर्थ चाहिँदैन भन्ने होइन शरीर समयलाई चाहिँ मनोरञ्जन पनि दिनुपर्छ तर मनोरञ्जनतिर भन्दा पनि मान्छे भन्ने कुरा के गर्नको लागि क्रिएटिभ भनौँ क्रिएटिभिटीको लागि हो प्रडक्टको लागि हो प्रडक्टिभ चाहिँ हुनै पर्छ त्यो प्रडक्ट भन्नाले अब त्यो पैसा आउने प्रडक्ट मात्र भन्न खोजे होइन मैले म्यानुफ्याक्चरिङ प्रडक्ट मात्र भन्न खोजे होइन कुनै पनि प्रडक्टिभ होस् कि अरूलाई त्यसको चाहिँ हेल्प होस् कि हजुर ओके सर एकदम ब्युटिफुल्ली भन्नुभयो प्रोडक्टिभ हुनुपर्छ बी ह्याप्पी अल्सो युटिलाइज यर टाइम वेल भन्नुभयो होइन थ्याङ्क यू सो मच सर फर कमिङ टु आवर सो हाम्रो सोमा आउनुभयो मलाई चाहिँ एकदमै रमाइलो लाग्यो तपाईँ एकदम ह्युमरस हुनुहुँदो रहेछ भनेर मैले फिल गरेँ तपाईँसँग कुरा गर्दा गर्दा मेरो मुखमा अनुहारमा स्माइल थियो थ्रु आउट थ्याङ्क यू सो मच फर मेरो यति नलेजबाट मलाई यति नलेज दिनुभएकोमा धेरै धेरै धन्यवाद प्लेजर
सर म तपाईँलाई ब्याक स्टेजमा भेट्छु सो आई विल जस्ट क्लोज दिस हाम्रो सेसन है त सर थ्याङ्क यू सो मच सर All right, guys, he was Gopal Kala Premi Shrestaji. So, Kala Premi, he gave himself a name. Junse, very interesting naam jasto kaam waako. So, yes, waako, waasam kura garda hai se, I felt very nice. He's very humorous, pani. I'm surely going to visit waako studio, waako lab to see how the colors are made and all. Ani, waale bane jasta, be productive, use your time well. किनभने टाइम वेट्स फर नन होइन सो यति भन्दै भन्दै अब 15 डेज पछि अर्को मेटाफोर सन्डे लिएर म उपस्थित हुने नै छु टिल देन टेक केयर अस्सलाम वालेकुम गुड बाई